वर्ल्ड एड्स डे हामी पालन गरिरहेका छौँ र यस अवसरमा सिक्किममा हामीले धेरै कम मात्रामा कार्यक्रमहरू आयोजित भएको अनुभव भइरहेको छ र त्यति हुँदै पनि यो अति नै सङ्गीन अति नै संवेदनशील मुद्दा भएकोले हामी यस बारेमा केही चर्चा गर्नेछौँ र यस चर्चा सुरु गर्नभन्दा अगाडि हामी सिक्किममा वर्तमानसम्ममा एड्स एचआइभी केसेसहरूबारे केही आँकडाहरू अथवा डेटाहरू तपाईँहरू समक्ष साझा गर्न चाहन्छौँ। 1994 सिक्किममा यो आँकडा अथवा यो डेटा कलेक्सन आरम्भ भएको हो। अहिलेसम्ममा 480 टोटल केसेसहरू हामी माझमा छ र त्यसमा 104 मृत्यु भइसकेको छ। विशेष रूपमा यो मेजोरिटी जो सेक्सुअलिटी जो ट्रान्समिटेड भएर चाहिँ सङ्क्रमणमा परेको र केही मात्रामा यो अनस्टरलाइज सिरिन्जको प्रयोगको कारणले गर्दाखेरि उहाँहरू सङ्क्रमणमा परेको एउटा तथ्य हामी माझमा देखा परेको छ र यस सम्बन्धमा हामी आज सिक्किम ड्रग युजर्स फोरमका कोअर्डिनेटर प्रशान्त शर्मासँग केही चर्चा गर्नेछौँ र उहाँ पिपल लिभिङ विथ एचआइभी एड्ससँग जोडेर राष्ट्रिय अन्तर्राष्ट्रिय तथा राज्य स्तरमा उहाँले धेरै कामहरू गरिसक्नु भएको छ र प्रशान्तजी तपाईँलाई द भोइस अफ सिक्किममा स्वागत गर्छौँ र यस सम्बन्धमा यो जो आज हामी कमेमोरेट गर्न गइरहेको छौँ वर्ल्ड एड्स डे, यसको यस वर्षको थिम के रहेको छ र वर्तमान महामारी स्थितिमा यसको प्रासङ्गिकता कस्तो छ? धन्यवाद जोसेफ दाजु, थ्याङ्क यू भोइस अफ सिक्किमलाई मलाई इन्भिटेसन दिएर आज बोल्नु बोलाउनु भएकोमा र जति पनि भोइस अफ सिक्किमको फलोवर्स र भोइस अफ सिक्किमलाई हेर्ने महानुभावहरू हुनुहुन्छ उहाँलाई मेरोबाट एकदमै नमस्कार र सिक्किम ड्रग युजर फोरमको तर्फबाट पनि हजुरहरूलाई नमस्कार। सो यसपालिको थिम चाहिँ बेग्लै बेग्लै कन्ट्रीहरूले आफ्नो आफ्नो थिम पनि राख्ने गर्छ तर युनाइटेड नेसनको थिम भन्नु पर्दाखेरि चाहिँ ग्लोबल सोलिडारिटी अन्त सेयर्ड रेस्पोन्सिबिलिटी भनेर यस्तो प्रकारले राखिएको छ। सो ग्लोबल रेस्पोन्सिबिलिटी चाहिँ किन यो स्पेसली हाम्रो एचआइभीमा राखेको भन्दाखेरि चाहिँ बिकज यो कुनै एउटा पर्टिकुलर स्टेट या त कन्ट्रीले गरेर गर्नु सक्ने कुराहरू पनि होइन किनभने यसमा दबाईको कुरा छ, डायग्नोस्टिकको कुरा छ, सपोर्टको कुरा छ, फन्डिङ्सको कुरा छ र यो यसमा रिसर्च एन्ड डेभलपमेन्ट धेरै हुनु परेको कारणले गर्दाखेरि पनि यसमा चाहिँ खालि यो त्यो नेसनल मात्रै नभएर चाहिँ यो चाहिँ एउटा इन्टरनेसनल न भन्नु मतलब ग्लोबल एउटा सोलिडारिटी हुनु पऱ्यो र आज विशेष रूपमा यो कमेमोरेसन गरेको कारण चाहिँ के पनि हो भन्दाखेरि आज जति पनि पिएलएचआइभीहरू जति पनि एज एचआइभी लागेकोहरू जो फुल ब्लन एज भएर खस्नेहरू छ उनीहरूलाई श्रद्धाञ्जली दिनु पनि उनीहरूलाई याद गर्नुको निम्ति पनि यो दिन अब्जर्भ गरेको साथै यो दिन गरेको कारण के हो भन्दाखेरि देश विदेशमा बसेका जति पनि पिएलएचआइभी कम्युनिटीहरू छ सिक्किमदेखि लिएर इन्डियाभरि नै जति छ या अरू साउथ इस्ट एसिया कन्ट्री त्यहाँदेखि अमेरिका युरोप जहाँ जहाँ पनि छ सबैलाई एउटा सोलिडारिटी एउटा युनिटीमा बाँध्ने एउटा कोसिस गरेको। सो योपालिको थिमको भनाइ पनि त्यही छ ग्लोबल सोलिडारिटी विथ सेयर्ड रेस्पोन्सिबिलिटी र यसमा चाहिँ हामीले कोही बेला बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि एचआइभी भन्नु बित्तिकै के छ भन्दा ए यो चाहिँ हेल्थको इस्यु रहेछ, यो चाहिँ स्वास्थ्य सम्बन्धित कुराहरू रहेछ भन्ने खालको कुरा हामी बुझ्छौँ नर्मली होइन किनभने दबाई खानुपर्ने रहेछ, टेस्ट गर्नुपर्ने रहेछ, तर यो हेल्थको मात्रै इस्यु होइन। जब हामी सेयर्ड रेस्पोन्सिबिलिटीको कुरा गर्छौँ तब यसमा सोसियल कुरा पनि आउँछ, इकोनोमिक कुरा पनि आउँछ र पोलिटिकल कुरा पनि आउँछ। यसमा कतिवटा पोलिटिकल डिक्लेरेसनहरू पनि गरिएको छ। जस्तो हाम्रो भारत देशमा सबभन्दा राम्रो कुरा के भएको छ भने कुनै पनि बिमारमा तपाईँले हेर्नुभयो भने एक्ट बनिएको छैन तर एचआइभीमा त यस्तो बिमार हो जुन चाहिँमा एक्ट पनि बनिएको छ र हाम्रो स्टेटमा पनि त्यो इम्प्लिमेन्ट गर्नुपर्ने हो तर केही विवशको कारणले गर्दाखेरि आज इम्प्लिमेन्ट चाहिँ हुन सकेको छ, एन्फोर्स गर्नु सकिएको छैन किनभने स्टेटलाई हेरेर आफ्नै कतिवटा रुल्स र कतिवटा के बनाउनु त्यो कार्यक्रमहरू छ होइन। सो त्यसले गर्दा तर राम्रो कुरा चाहिँ के छ भन्दाखेरि आज पिएलएचआइभी कम्युनिटीलाई लिएर हाम्रोमा कानुन पनि छ। सो त्यसले गर्दा इट्स अ भेरी इम्पोर्टेन्ट डे र थ्रु भोइस अफ सिक्किम पनि जति पनि पिएलएचआइभीहरू हाम्रो सिक्किममा हुनुहुन्छ या देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई हामी सबैजना सम्झन्छौँ र उहाँहरूप्रति हामी एउटा माया अनि
एउटा प्रेम दर्शाउँछौँ है यहाँनिर बसेर. सो एक्ज्याक्टली आजको थिमको त्यही नै छ रेलेभेन्स. र यो जुन चाहिँ पिपल लिभिङ विथ एचआइभी एड्स है अथवा तपाईँले सर्ट फर्ममा जो पिएल है यो जो यी समुदायहरू छ हामी उहाँलाई एउटा कम्युनिटीको रूपमै लिनुपर्ने अवस्था छ अहिले सिक्किममा या विश्वभरि नै. र तपाईँले यी जो सिक्किममा विशेष गरिकन हामी अन्य राज्यहरूतिर अथवा हाम्रो छिमेकी राज्य दार्जिलिङबाट पनि है धेरैले आफैलाई एक्सपोज गर्नुहुन्छ उहाँले पब्लिकको अगाडि. तर सिक्किममा एक प्रकारको हामीलाई के छ भनेदेखि जो पिएल कम्युनिटिजका मेम्बरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम खुला रूपमा नआइरहेको अवस्था छ. यस सम्बन्धमा तपाईँको अनुभव र के कारण हुनसक्छ? इफ ग्लोबली नै हेऱ्यो भने वान अफ द बिगेस्ट कुनै पनि अब यो सुरु सुरुमा जब एचआइभी निक्लियो है यसको एकदमै बेसी वर्षना भनौँ कि या त यसको बारेमा कम्युनिटीहरू बाहिर निक्लिएर किनभने त्यो टाइममा ट्रिटमेन्टहरू थिएन मान्छेहरू आफै सेल्फ मेडिकेसन गर्नुपर्ने थियो त्यस्तो प्रकारको टेस्टिङ डायग्नोस्टिकहरू पनि थिएन. सो त्यति बेला के भयो भन्दाखेरि कम्युनिटीहरू आफै निक्लेर चाहिँ यो कुराहरूको डिमान्ड गर्नु थाल्यो. जबसम्म यसलाई पोलिटिकल नेचर दिएको थिएन तबसम्म यो एउटा कम्युनिटीमा मात्रै बसिरहेको कुरा थियो. जब यसलाई एउटा पोलिटिकल एजेन्डा बनायो एउटा जब पोलिटिकल नेचरमा ल्यायो तबदेखि यो के भयो यो एउटा मुद्दा भएर गयो. किनभने पिएलएचआइभी पनि एउटा हाम्रो यस्तो समुदायहरू जो हामीदेखि टाढो भएको समुदायहरू होइन उनीहरू पनि हामीसँगै बस्ने समुदायहरूमाहरू नै हुन्. सो तर हाम्रो सिक्किमको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ आज हार्म रिडक्सन प्रोग्राम भनौँ स्पेसली प्रिभेन्सन अन एचआइभी एन्ड एड्सको प्रोग्राम यहाँनिर चालु भएको लगभग झन्डै 2004-2005 हो अलमोस्ट मोर देन 15 इयर्स भइसक्यो. त कुनै समयमा हाम्रो एक दुईजना साथीभाइहरू अगाडि आएर बोल्ने कोसिसहरू पनि गर्नुभयो तर उहाँहरूको बादमा त्यहाँदेखि त्यस्तो हामीले कोही पनि देख्न सकेनौँ क्या. आजको दिनमा पनि स्थिति यस्तो छ दिस इज अ भेरी इम्पोर्टेन्ट डे फर पिएलएचआइभी कम्युनिटी तर आजको दिनमा हाम्रो कुनै पनि पिएलएचआइभी कम्युनिटी छैन कि जो चाहिँ आएर यसरी भोइस अफ सिक्किममा या अरू कुनै प्लेटफर्ममा जोडिएर उनीहरूको आफ्नो हक अधिकार या त उनीहरूको हेल्थको बारेमा या त उनीहरूको आफ्नो कम्युनिटीको बारेमा कुरा गर्ने. वान अफ द मेन रिजन चाहिँ के हो भन्दाखेरि हामी के भन्छौँ भन्दाखेरि चाहिँ यो एउटा एम्पावरमेन्टको जब हामी कुरा गर्छौँ नि एम्पावरमेन्ट भन्नुले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ कसरी चाहिँ हामीले उनीहरूलाई एउटा यस्तो माहौल क्रिएट गर्ने या त उनीहरूलाई यस्तो एम्बियन्स दिने या त सन्तावना दिने कि तपाईँ र ममा पनि त्यस्तो फरक छैन. किनभने हामीले के बुझ्नुपर्छ एचआइभीमा भन्दाखेरि नि एचआइभीको फुल फर्म नै हेर्नु भयो भने नि ह्युमन इम्युनियो डेफिसियन्सी भाइरस भनेर भनिन्छ. फर्स्टमै के छ ह्युमन छ यो भाइरस कुकुरमा हुने भाइरस होइन यो ह्युमनमै हुने भाइरस हो. सो तर पनि आज ह्युमनमै हुने भाइरस मतलब ह्युमनलाई हुने अरू बिमारीहरू पनि छ तर त्यो बिमारीहरूमा हामी डिस्क्रिमिनेसन देख्दैनौँ स्टिग्मा देख्दैनौँ कतिवटा प्रब्लम्सहरू हामी देख्दैनौँ छ कतिवटा प्रब्लम्सहरू तर एचआइभीमै मात्रै चाहिँ किन भन्दाखेरि चाहिँ बिकज त्यो टाइममा यो बिमारीलाई धेरैवटा नामहरू दिएर गरिन्थ्यो क्या. जस्तो अघि तपाईँले आँकडा दिनुहुँदै थियो धेरैभन्दा धेरै एचआइभी पोजिटिभ सेक्सुअल रुटबाट पनि हुन्छ तर हामीले यो पनि बुझ्नुपर्छ कि सबैजनै सेक्सुअल रुटबाट हुँदैन पिएलएचआइभी होइन एचआइभी. सो यो कोही बेला ब्लड ट्रान्सफ्युजनबाट पनि हुनसक्छ कोही मदर प्यारेन्ट टु चाइल्ड पनि हुनसक्छ कोही बेला जस्तो अघि तपाईँले भन्नुभयो कुनै त्यस्तो जग्गामा छ भने अनस्टराइल निडल एन्ड सिरिन्जेसबाट पनि हुनसक्छ. हाम्रो यस्तो मान्छेहरू पनि म चिन्छु जो सानो नानीहरू छ 15-16 वर्षकोहरू छ उनीहरू एचआइभी पोजिटिभहरू हो होइन हाम्रो इन्डियामा पनि उनीहरू एकदम अगाडि आएर बोल्ने त्योहरू सबै गर्छ तर अब उनीहरूको के उनीहरू त सेक्सुअल रुटबाट सरेको होइन उनीहरूलाई त प्यारेन्ट्सकोबाट सरेको. तर हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ आज हामी अर्को एउटा कुरा चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ मिनिङफुल इन्भल्भमेन्ट अफ कम्युनिटी भनेर भन्छौँ क्या. सो तर अब हाम्रो प्रोग्राम्स र हाम्रो जतिवटा पनि यहाँनिर कार्यक्रमहरू हुन्छ कतिवटा टाइममा हामी कम्युनिटीलाई इन्भल्भ गर्छौँ. वेन आई से कम्युनिटी अफेक्टेड कम्युनिटी मतलब जो चाहिँ पिएलएचआइभी छ जो चाहिँ उनीहरूलाई कतिवटा टाइममा हामी इन्भल्भ गर्छौँ इन्गेज गर्छौँ उनीहरूलाई सोध्छौँ कि मतलब उहाँहरूको दुःख उहाँहरूको समस्याहरू के छ र उहाँहरूको समस्या र दुःखलाई
एड्रेस गर्नको लागि कस्तो प्रकारको प्रोग्रामहरू बनाइनु पर्ने हो, कस्तो प्रकारको प्रोग्रामहरू डिजाइन गरिनु पर्ने हो, र यो सबै कुराहरू इम्पोर्टेन्ट हो क्या. तर हाम्रो चाहिँ के छ भने एम्पावरमेन्टको नाममा के छ भन्दाखेरि एउटा दुईवटा अवेरनेस गरिदियो अन्त बास त्यसले एम्पावर भइहाल्छ भन्ने छ. वान अफ द रिजन चाहिँ यो पनि हो कि मतलब हाम्रोमा एम्पावरमेन्ट पिएलआइचआइभी कम्युनिटीलाई छैन. अर्को इम्पोर्टेन्ट फ्याक्टर चाहिँ के पनि छ भन्दाखेरि स्टिग्मा र डिस्क्रिमिनेसन. जब हामी स्टिग्मा र डिस्क्रिमिनेसनको कुरा गर्छौँ नि जोसेफ दाजु, हामी स्टिग्मा र डिस्क्रिमिनेसन भन्नु बित्तिकै ए समाजसँग जोडिएको होला भनेर सोच्छौँ क्या. तर स्टिग्मा र डिस्क्रिमिनेसन खालि समाजसँग मात्रै जोडिएको छैन, स्टिग्मा र डिस्क्रिमिनेसन चाहिँ हाम्रो इन्स्टिट्युसनहरूमा पनि जोडिएको छ. जस्तो फर इक्जाम्पल, आज सपोज म एचआइभी लागेको मान्छे छु, म आजको दिनमा हस्पिटलमा गएर म पिएलएचआइभी भन्नु मलाई धेरै गाह्रो भइहाल्छ. किन भन्दाखेरि मलाई अर्कै नजरले हेरिहाल्छ त्यहाँनिर, या त्यस्तो भएको कतिवटा इन्सिडेन्टहरू पनि छ. सो त्यसले गर्दाखेरि सपोज हाम्रो अरू इन्स्टिट्युसनहरू जस्तो एडुकेसनको हुनसक्छ, हाम्रो सोसियल जस्टिसहरूको हुनसक्छ, त्यस्तो इन्स्टिट्युसनहरू धेरै छ जहाँनिर उनीहरूलाई काहीँ न काहीँनिर अप्ठ्यारो नै लागिरहेको हुन्छ. उनीहरू खुलस्त रूपमा गएर भन्नु सक्दैन कि म पिएलआइचआइभी कम्युनिटीको हो र मलाई यस्तो यस्तोको कतिवटाको जरुरी छ, तपाईँहरूले हामीलाई मद्दत गर्नुहोस्. जस्तो पिएलआइचआइभी कम्युनिटी टिभीमा पनि एकदम भल्नरेबल छ उनीहरू, अरू बिमारीमा पनि उनीहरू ससेप्टेबल छ क्या. उनीहरूलाई अरू किनभने एचआइभीले त मान्छे मर्ने होइन, अपर्च्युनिटिक इन्फेक्सनले मान्छे मर्ने हो. जस्तो टिबी लाग्नसक्छ, ज्वरो हुनसक्छ, खोकी लाग्नसक्छ, अरू कुनै अपर्च्युनिटिक इन्फेक्सनले गर्दाखेरि चाहिँ त्यो मान्छेलाई मर्ने गर्छ. तर हाम्रो यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ आज पनि आउनु नसकेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो इन्स्टिट्युसन र त हाम्रो समाजमा पनि धेरैवटा स्टिग्मा र डिस्क्रिमिनेसन भएको. आजको दिनमा हेर्नुहोस् न, टेस्टिङ पनि छ, दबाई पनि छ, नयाँ रेभोल्युसनहरू पनि भएको छ, नयाँ डेभलपमेन्ट पनि भएको छ. आज तपाईँहरूको भोइस अफ सिक्किमको थ्रुबाट एउटा कुरा भन्न चाहन्छु, एउटा न्यू डेभलपमेन्ट भएको छ एचआइभी वर्ल्डमा. यु इक्वल्स टु यु भनेर भन्छ प्राय प्रायले. यो कुराहरू हाम्रो यहाँनिर गर्दैन, तर आज मेरो पनि अपर्च्युनिटी हो तपाईँको थ्रुबाट भन्ने. यु इक्वल्स टु यु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अनडिटेक्टेबल इक्वल्स टु अनट्रान्समिटेबल भनेर भन्छ. सो त्यो भनेको चाहिँ के हो भन्दाखेरि सपोज म एचआइभी पोजिटिभ भएँ, म एचआइभी पोजिटिभ भएर मैले दबाई खानु थालेँ, एआरटी खानु थालेँ, एन्टी रेट्रोभाइरल थेरापी खानु थालेँ. त्यो खाइसकेपछि म भाइरल लोड गर्नु पऱ्यो आफ्टर सर्टन मन्थ. सो भाइरल लोड गर्नु जाँदाखेरि चाहिँ मेरो भाइरस सपोज डिटेक्ट भएन भने चाहिँ म के पनि गर्न सक्दिनँ, त्यो भाइरस अर्को मान्छेलाई ट्रान्समिट पनि गर्नु सक्दिनँ. भनेपछि मेरो आज जुन चाहिँ दबाई निक्लेको छ त्यो दबाई त्यति इफेक्टिभ छ, जुन चाहिँ नयाँ डेभलपमेन्टहरू भइरहेको छ डायग्नोस्टिकदेखि लिएर अरू सबै कुरामा, धेरैभन्दा धेरै जस्तो प्रेप भन्ने छ, पेप भन्ने छ, जस्तो प्री एक्सपोजर प्रोफिलेक्सिस भन्ने दबाई आएको छ, पोस्ट एक्सपोजर प्रोफिलेक्सिस भन्ने दबाईहरू आएको छ. यो सबै दबाईहरू एचआइभीको प्रिभेन्सनकै निम्ति आएको हो. तर अब हाम्रो यहाँनिर चाहिँ अहिले इन्डियामा चाहिँ अहिले फिलहाल चाहिँ लागू चाहिँ भइहालेको छैन, तर यो नेसनल लेभलमा चर्चा चाहिँ भइरहेको छ, कुरा भइरहेको छ. र हाम्रो कम्युनिटी जब पनि सिक्किमबाट केही कुरामा एचआइभीमा केही हामीले फिडब्याक दिनुपर्ने हुन्छ या त केही सजेसन दिनुपर्ने हुन्छ, आजको दिनसम्म पनि हाम्रो हार्डली सायद पिएलएचआइभी कम्युनिटी होला जो नेसनल लेभलमा पनि इन्गेज भएर कुरा गरिरहेको छ. र यो जुन चाहिँ COVID-19 एउटा पेन्डेमिक अथवा अति नै सङ्क्रमण है फैलिएको अवस्थामा, महामारीको स्थितिमा चाहिँ हाम्रा यी समुदायका सदस्यहरूले कस्तो प्रकारको उपचार पायो होला, र भविष्यमा तपाईँलाई कस्तो लाग्छ कि उहाँहरूलाई यो वर्तमान जो सर्भिसेसहरू पाइरहनु भएको छ कि त्यो पर्याप्त छ? लकडाउनको टाइममा हेर्नुहोस्, साधारण मान्छेलाई पनि सफर भयो है. तर हामी साधारण मान्छे र पिएलएचआइभी मान्छेलाई एउटै नजरले हेर्नु सकिँदैन है. किन भन्दाखेरि उनीहरूको आफ्नै सिचुएसन छ, उनीहरूको आफ्नै च्यालेन्जेस छ, उनीहरूको आफ्नै प्रब्लम्सहरू पनि छ. सो त्यसले गर्दाखेरि लकडाउनको टाइममा धेरै प्रब्लम भयो पिएलएचआइभी कम्युनिटी अथवा भल्नरेबल या त मार्जिनलाइज कम्युनिटी पनि भनिन्छ हामी होइन, प्रोग्रामेटिक वर्ड युज गर्नु पर्दाखेरि. हाम्रो जुन चाहिँ यहाँनिर एउटा बडी छ स्टेट सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटी भनेर, जसले चाहिँ स्पेसली एचआइभीमा काम गरिरहेको छ. सो उहाँहरूसँग मिलेर पनि हामीले धेरै काम गर्ने चेष्टा पनि गऱ्यौँ, कोसिस पनि गऱ्यौँ र हामीले धेरै काम पनि गऱ्यौँ. तर त्यो सन्दर्भमा हाम्रो पिएलएचआइभीलाई जति सपोर्ट पुग्नुपर्ने थियो त्यो सपोर्टहरू
पुग्नु सकेन, जस्तो उनीहरूको भाइरल लोड एकदम टाइममा हुनुपर्ने थियो त्यो भाइरल लोड गर्नु सकेन, किनभने हाम्रो भाइरल लोड यहाँनिर हुँदैन, सिक्किममा हुँदैन, यो बाहिर नै पठाउनुपर्छ। हामीले नेसनलमा धेरैवटा समयमा हामीले माग गरेको गरेकै छौँ हाम्रो कम्युनिटीकोबाट, तपाईँहरूले सिक्किमको आफ्नो एउटा कोटा दिनै पर्छ, हाम्रोमा यहाँनिर भाइरल लोड हुनैपर्छ भनेर। तर अब हामीले भन्ने भनिरहेको छौँ, तर अब यता गभर्मेन्ट लेभलबाट पनि अझै उनीहरूलाई प्रेसराइज गऱ्यो भने हाम्रोमा त्यो अझै चाँडै हुनु पनि सक्छ, होइन? सो त्यो नभएकोले गर्दाखेरि त्यस्तो जस्तो अरू रुटिन टेस्टहरू, जस्तो हाम्रो पिएलएचआइभी कम्युनिटी अब कहाँ कहाँ बस्नु भएको छ, सो नर्मली मोस्ट अफ द टेस्ट कहाँ हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर मेन हस्पिटलमै हुन्छ। कतिवटा रुटिन टेस्टहरू गर्नुपर्ने हुन्छ, कति टाइममा CD4 काउन्टहरू गर्नुपर्नेहरू हुन्छ, होइन? कतिवटा टेस्ट भयो, कतिवटा टेस्ट भएन, कतिजनालाई अब उनीहरूको रेगुलर जुन चाहिँ ART खानुपर्नेहरू हुन्छ त्यसमा पनि उनीहरूलाई अलिकति गाह्रो भयो। अन्त खालि हाम्रो पिएलएचआइभी कम्युनिटीलाई खालि दबाई र टेस्टको मात्रै जरुरी छैन, जस्तो लकडाउनमा के महसुस भयो भन्दाखेरि सबैलाई रासिन बाँड्नुपर्ने रहेछ। अब पिएलएचआइभी कम्युनिटी यस्तो कम्युनिटी हो जो चाहिँ एकदम भल्नरेबल पनि छ, जो चाहिँ समाजबाट हामीले अलिकति छुट्टा अब त्यस्तै छ, होइन? स्टिग्मा र डिस्क्रिमिनेसनले गर्दाखेरि र उनीहरू त्यसरी खुलेआम आएर त्यो चामल रासिन पानी जे पनि छ उनीहरूले खुलेआम आएर उनीहरूले लिनु अलिकति भए पनि हिचकचाउँछ, किनभने नर्मली उनीहरूको केही न केही नाम दिनुपर्ने हुन्छ या के हुन्छ, र काहीँ न काहीँ उनीहरूलाई त्यो एउटा मनमा छ क्या, मतलब चाल पायो भनी भन्ने खालको त्यस्तो छ। सो त्यसले गर्दाखेरि उनीहरूलाई धेरै गाह्रो भयो, र हामीले स्टेट एड कन्ट्रोल सोसाइटीलाई पनि धेरैचोटि भन्यो पनि उहाँहरूलाई मार्क्सहरू पुऱ्याइदिनु पर्ने, किनभने सबैजनालाई इकोनोमिकली पनि अफेक्ट पऱ्यो नि त, सबैजनालाई पढ्नुको मतलब पिएलएचआइभीलाई पनि त पढ्यो। तर यो समुदाय सानो भएकोले गर्दाखेरि प्रायः प्रायःको दिमागमा आउँदैन क्या, अन्त सो त्यसले गर्दाखेरि उनीहरूलाई धेरैवटा जस्तो अब सोसियल स्किम्सहरू छ या के छ उनीहरू त्योबाट छुट्टिन्छ क्या। अन्त हामीले रिसेन्टली पनि यता फुड एन्ड सिभिल सप्लाई डिपार्टमेन्टमा गएको थियौँ, त्यहाँनिर कुरा पनि गऱ्यौँ कि पहिला चाहिँ उहाँहरूले चामल सामलहरू पाउनुहुन्थेछ, तर अहिले धेरै भएको रहेछ उहाँहरूले नपाउनु भएको, र हामीले उहाँहरूसँग कुरा गरिरहेको छौँ, र उहाँहरूले पनि भन्नुभएको छ, एक दुईवटा लिस्टहरू दिनुभएको छ, त्यो लिस्टहरू तपाईँले गरिदिनुहोस्, त्यहाँदेखि हामी उहाँहरूलाई उहाँहरू जहाँ जहाँ बस्नुहुन्छ त्यहाँकै रासिन दोकानबाट उनीहरूले गरिदिएर गर्दाखेरि भइहाल्छ। सो यहाँ चाहिँ मैले यो कुराहरू किन भन्नु खोजेको भन्दाखेरि, उनीहरूलाई खालि म एकजना धेरैजनासँग काम गरेकोले गर्दा मलाई उहाँको कुरा भन्नु मन पऱ्यो। एकजना लेडी हुनुहुन्छ पिएलएचआइभी, है? अन्त उहाँले मलाई लकडाउनकै टाइममा फोन पनि गर्नुभयो, उहाँको काम पनि छैन, एकजना नानी पनि हुनुहुन्छ, है? अन्त उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, दाजु मलाई पनि राम्रो राम्रो खानु मन लाग्छ, मलाई पनि राम्रो राम्रो लाउनु मनपर्छ, तर के गर्नु म सक्दिनँ, मलाई एउटा काम खोजिदिनु नि, मलाई 3,000 काम भयो भने पनि म गर्थेँ, होइन म दुःख गर्थेँ भनेर, त्यस्तो खालको अवस्था पनि छ क्या। अन्त अब ऊ को हो त, ऊ हाम्रो समाज होइन त, कि ऊ उसको उसले डिजर्भै त्यो गर्ने हो त। अन्त सो त्यसले गर्दाखेरि जब पनि हामी कुनै पनि प्रोग्रामहरू डेभलप गर्छौँ नि, त्यो प्रोग्रामहरू डेभलप गर्दाखेरि हामी मोस्ट अफ द टाइम कम्युनिटीलाई कहिले पनि इन्गेज गर्दैनौँ क्या। जो जो अब यसो अफिसरहरू छ बोलायो, मिठो मिठो खायो, राम्रो राम्रो होटेलहरूतिर गऱ्यो, त्यसले एम्पावर हुँदैन हाम्रो कम्युनिटी। ठुलो ठुलो होटेलमा मिटिङ गरेर हाम्रो कम्युनिटी एम्पावर हुने भएको भए त भयङ्कर भयङ्करमा गर्दाखेरि भइहाल्थ्यो। सो त्यसले गर्दाखेरि कोभिडले अझै पनि उनीहरूको लाइफमा इम्प्याक्ट गरिरहेकै छ। उनीहरू ट्राभल गर्नुपर्ने हुन्छ, यहाँनिर आएर कतिवटा टेस्ट गर्नुपर्ने हुन्छ, अरू पनि गर्नुपर्ने हुन्छ, कति सङ्क्रमणमा पर्छ भन्ने पनि त डर हुन्छ, किनभने इम्युन्यू सप्रेस भएकोले गर्दाखेरि अलिकति कतिजनाको जस्तो कोमोबिडिटिजहरू हुन्छ नि त, कोमोबिडिटिज भएकोले गर्दाखेरि उनीहरूको त्यो इम्युन अलिक त्यो नभएकोले गर्दाखेरि उनीहरूलाई अझै बेसी भल्नरेबल हुन्छ, निक्लिनु पनि छट्टै पनि मिलिहाल्दैन। सो त्यसले गर्दाखेरि उनीहरूलाई ट्राभलको लागि पहिला बसको चाँजोहरू मिलाएको थिएछ, तर अहिले त्यो बसको चाँजोहरू पनि छैन रहेछ, र हामी चाँडै SNT डिपार्टमेन्टमा पनि गएर उहाँहरूको निम्ति पनि कुरा गर्नेछौँ। त दर्शकवृन्द, तपाईँले सिक्किममा व्याप्त विभिन्न प्रकारको समस्याहरू तपाईँले सुन्नुभयो, र यसको निदानको लागि द भोइस अफ सिक्किमले आफ्नो स्तरबाट प्रयास गर्नेछ। र विशेष रूपमा हामीले जो अहिले स्टिग्माको कुराहरू चलिरहेको थियो, मैले पनि स्वयंले आज जो जति पनि पिपल लिभिङ विथ एचआइभी एड्स छ उहाँहरूसँग सोझो अन्तर्वार्ता लिने पनि मैले प्रयास गरेँ, तर कोही पनि यसरी खुल्ला रूपले आउने आफूलाई
त्यो हिम्मत र त्यो साहस गरेन. यो आज समाजको कारणले गर्दा, तपाईँ हाम्रो कारणले, जो सामान्य मानिसहरूको सोचको कारणले गर्दाखेरि उहाँहरू खुल्ला रूपले आज आउन सकिरहेको छैन. हामीले यस्तो वातावरण बनाउनु पर्ने आवश्यकताहरू पनि, हामीलाई एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी, एउटा दायित्व बोधको आवश्यकता परेको छ. द भोइस अफ सिक्किमको लागि म जोसेफ लेप्चा, गान्तोक.